अब यो विषयमा पशुपतिजीले आफ्नो धारणा राख्नुहुन्छ। मैले के भनेको छु भने राजा पनि तपाईँको चाहिँ विधि र विधानभन्दा माथि बस्नु हुँदैन होइन। जो अहिले दलका नेताहरू संविधानभन्दा माथि हुनुहुन्छ नि, तर हामीले चाहिँ के भनेको छौँ भनेदेखि राजा पनि विधि र विधान सहितको राजा र राजा सहितको विधि विधान। हामी राजावादीहरू वैचारिक एकतामै छौँ, हामी एक ठाउँमै छौँ। सङ्गठन फरक भए पनि हामीले चाहिँ रोजेको सडक सङ्घर्षै हो। सबले सडकमा कार्यक्रम गरिरहनु भएको छ। हामी फरकमा छैनौँ, अब हामी लडिरहेको पनि छैनौँ। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ राज संस्थाको पक्षमा धेरैवटा सङ्गठन भएपछि गणतन्त्रवादीहरू आत्तिएर चाहिँ यिनीहरू मिल्न सकेनन्। राज परिवार चाहिँ के विदेशी नागरिक हो र? राज परिवार नेपाली होइन र? अनि राज परिवार नेपाली भएर राजा हुन चाहिँ हामी नेपालीलाई के अप्ठ्यारो पऱ्यो र? तपाईँको अहिले चाहिँ तपाईँले भन्नुभएको जस्तो जनताको छोरो राष्ट्रपति बनायौँ हामीले भनेर यिनीहरूले चाहिँ गणतन्त्र र लोकतन्त्रको त अन्तर्राष्ट्रिय ढिडो र पिटे। तर जनताको छोरो होइन कि पार्टीको जसले विदेशी दलाली गर्छ पार्टीको नेतृत्वलाई मात्रै राष्ट्रपति बनायो यिनीहरूले। हामी जस्ता चाहिँ युवालाई कौडीको मूल्यमा चाहिँ तपाईँको खाडीमा बेच्छ, बिक्री गरे हो राज्यले, यो व्यवस्थाले, यी दलालहरूले बेचेकै हो। हाम्रा चाहिँ युवा दिदी बहिनी दाजुभाइहरू चाहिँ त्यो खाडीमा रगत बगाएका छन्। त्यही रगत बगाएको रेमिटेन्स इन्डियाले हँसिरहेका छन्। यहाँ 2046 सालसम्म चाहिँ के नेपाली युवाहरू चाहिँ तपाईँको चाहिँ भौतारी चाहिँ रोजगारीको लागि बिहान बेलुका हातमुख जोड्न चाहिँ खाडीमा जानु परेको थियो। यी नेपालका तपाईँको चाहिँ कति चाहिँ उद्योग धन्दा कल कारखाना सबै चाहिँ यी रोजगारको चाहिँ वातावरण थियो कि थिएन? अनि 46 साल पछाडि कहाँ गए संरचना? सबै बेचेर खाएनन्। अनि जनतालाई चाहिँ कङ्गाल बनाउन हेर्नुहोस्। युवालाई यी स्वरोजगार, यी चाहिँ रोजगारीको व्यवस्था गरेर कुलङ्गार हो। अनि चाहिँ तपाईँको चाहिँ ती युवालाई चाहिँ बुढेसकालमा चाहिँ पेन्सन आइहाल्छ नि, बाँड्नुपर्छ पैसा, नाटक गर्ने, भोट किन्ने, यहाँ जनताको पैसा दुरुपयोग गर्ने। एक चाहिँ तपाईँहरूका चाहिँ हेर्नुहोस्, नेपाली जनताको चाहिँ पैसा जनताले दुरुपयोग गरेका छन् नि, यिनीहरूको चाहिँ चोके ब्याज छैन असुल गर्छौँ। के कुरो गरे? नमस्कार। अनेकतामा एकता राष्ट्र संस्थाको विशेषता भन्ने मूल मर्म र धर्मका साथ आगामी 21 गते साई युवा शक्तिले काठमाडौँमा बृहत प्रदर्शनी गर्दैछ। यसमा सहभागी हुन सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रम किन गरियो, के कसो भन्नका निमित्त साई युवा शक्तिका चाहिँ अध्यक्ष पशुपति खड्काजी मसँगै हुनुहुन्छ। बाँकी कुराहरू उहाँले प्रश्न पार्नुहुनेछ र बिचमा केही राजनीतिक इस्यु सम्बन्धी त्यस्तो केही कन्फ्युज हुनुहुन्छ भने पत्रकार बन्धुहरूलाई प्रश्न गर्न हार्दिक अनुरोध छ। कृपया केही प्रश्न भए सुरु गर्नुहोस्। राज संस्था किन चाहियो? देख्नुभयो होला नि अहिलेको चाहिँ राज संस्था हटिसकेपछि मुलुकमा के भइरहेछ। यी सम्पूर्ण कुराहरूलाई तपाईँको चाहिँ समाधान गर्नको निमित्त तपाईँको चाहिँ हेर्नुहोस् यो कस्तो हुँदो रहेछ भने तपाईँको चाहिँ बाबुआमा बिनाका केटाकेटी, शिक्षक बिनाका विद्यार्थी, सेनापति बिनाको सेना, राजा बिनाको मुलुक कस्तो हुँदो रहेछ भने छर्लङ्ग हामीले देख्यौँ। त्यसो भए हुनाले मुलुकमा राजा राज संस्था अनिवार्य अपरिहार्य रहेको खण्डमा मात्र यो मुलुक रहन्छ भन्ने आम नेपाली जनताको यो चाहिँ नि कस्तो हुन्छ आस्था र विश्वास हो। त्यस कारणले पनि नेपालमा राज संस्था चाहिँ अपरिहार्य। यिनीहरूले विकास गर्न सकेनन्, विकास विरोधी भए, हाम्रै राजाले विकास गरेका थिए भन्न खोज्नुभयो हो। उहाँहरूले के विकास गर्नुभयो त्यसको पनि तपाईँहरूसँग केही नजिर भयो मलाई यहाँ मेरो अगाडि राखिदिनुहोस्। उहाँहरूले गरेकोमा त विरोध गर्दै जानुहुन्छ तपाईँहरू। होइन, मलाई एउटा उदाहरण दिनुहोस् न। कृपया तपाईँलाई मैले के भनेको छु भने यो विशुद्ध आगामी 21 गतेको कार्यक्रमलाई मध्यनजर गर्दै हामीले चाहिँ यहाँ हामी यसो भेटघाट छलफलको लागि होइन यहाँ भेला भए हौँ। त्यसो भए हुनाले धुर्मु सुन्तली अनि कोनी के मदन कृष्ण हरिवंश यतातिर नजाउँ है। होइन, राजनीतिक मुद्दा उठाइराख्नु भएको छ र त्यसको विरोध आइरहेको भएर मैले यो प्रसङ्ग जोडेको मात्रै हो। त्यो प्रसङ्गमा फेरि हामी आउँला। त्यसमा अलिकति केही भन्न सक्नुहुन्छ? सक्दिनँ, किनभने त्यसको निमित्त हामी आज आएन। साई युवा शक्तिले 21 गते विशाल एउटा सभा गर्दैछौँ भन्नु हजुरको छ। हजुरहरूले कस्तो खालको राजा तपाईँहरूले कल्पना गर्नुभएको छ? अब यो विषयमा पशुपतिजीले आफ्नो धारणा राख्नुहुन्छ। मैले के भनेको छु भने राजा पनि तपाईँको चाहिँ विधि र विधानभन्दा माथि बस्नु हुँदैन होइन। जो अहिले दलका नेताहरू संविधानभन्दा माथि हुनुहुन्छ नि, तर हामीले चाहिँ के भनेको छौँ भनेदेखि राजा पनि विधि र विधान सहितको राजा र राजा सहितको विधि विधान। त्यसो भए हुनाले मेरो चाहिँ व्यक्तिगत चाहिँ बुझाइमा मैले भन्नुपर्दाखेरि हिजो चाहिँ दल र राजाले पनि तपाईँको स्वीकार गरेको संविधान भनेको नेपाल अधिराज्यको संविधान 2047 हो। हामी त्यहाँ जानुपर्छ भन्ने मेरो चाहिँ विश्वास हो, मान्यता हो। त्यही त मैले हजुरलाई भन्न खोजेको अहिलेकै ज्ञानेन्द्र शाह नै राजा चाहिने हो कि विकल्प अर्को राजा कोही हुनुहुन्छ? होइन, राजा ज्ञानेन्द्रको विकल्प सोच्न सकिँदैन, उहाँ नै हो। हजुर, कार्यक्रमको विषयमा चाहिँ जाउँ न। हामी 21 गते किन केका लागि गर्न खोज्दैछ भन्ने कुरो पशुपतिजीले प्रकाश पारिदिनुहुन्छ तपाईँहरूलाई। पशुपतिजीलाई नै सोध्न। नमस्कार सबैलाई। अब साई युवा शक्ति नेपाल भने सुरुमा तपाईँहरूले चाहिँ यो विषयमा बुझ्नु पऱ्यो। साई युवा शक्ति नेपालको चाहिँ 21 गते 10औं वर्षगाँठ स्थापना भएको
त्यसको उपलक्ष्यमा राज संस्था र हिन्दू अधिराज्यको पक्षमा हामीले चाहिँ त्यहाँ विशाल आमसभा सहितको र्यालीको आयोजना गरेका छौँ। अब 21 गतिको कार्यक्रम चाहिँ विगत केही महिनादेखि चाहिँ राज संस्थाको पक्षमा जुन देशव्यापी रूपमा आन्दोलन भइरहेको थियो, बिचमा त्यो रोकिएको थियो। अब यसलाई निरन्तरताको लागि पनि 21 गतिको कार्यक्रमलाई हामीले बढी जोड गरेका छौँ। त्यो 21 गतिको कार्यक्रममा चाहिँ सर्वप्रथम म यहाँहरूको चाहिँ लोकप्रिय मिडिया मार्फत चाहिँ सम्पूर्ण नेपाली जनतालाई चाहिँ स्वतःस्फूर्त रूपमा नडराइकन ढुक्क भएर राष्ट्रिय झन्डा बोकेर उक्त कार्यक्रममा आउन म आह्वान पनि गर्न समय पनि भनिदिनु न। र समय चाहिँ 12:30 बजे शनिबार आउने 21 गते। बेला कहाँबाट हुन्छौँ प्रसादजी? हामी बेला हामी रत्नपार्कमै हुन्छौँ। सबै जहाँबाट जो आए पनि रत्नपार्कमा भेला हुन्छौँ र त्यो भेला चाहिँ त्यो मासको चाहिँ उपस्थिति अनुसार अनि त्यो र्याली चाहिँ हामी नारायणीतिर जान्छौँ। राजावादीहरू हाम्रो मुलुकमा धेरै नै सङ्घ संस्था राजावादीहरूको देखियो। यिनै राजावादीहरू एक ठाउँमा चाहिँ उभिन किन नसक्नु भएको तपाईँ? होइन, हामी राजावादीहरू वैचारिक एकतामै छौँ, हामी एक ठाउँमै छौँ। सङ्गठन फरक भए पनि हामीले चाहिँ रोजेको सडक सङ्घर्षै हो। सबले सडकमा कार्यक्रम गरिरहनु भएको छ। हामी फरकमा छैनौँ, अब हामी लडिरहेको पनि छैनौँ। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ राज संस्थाको पक्षमा धेरैवटा सङ्गठन भएपछि गणतन्त्रवादीहरू आत्तिएर चाहिँ यिनीहरू मिल्न सकेनन्, यिनीहरू एक हुन सकेनन् भन्ने कुराहरू चाहिँ तपाईँहरू मार्फत आएको छ। तर वास्तविक कुरा के हो भन्दाखेरि चाहिँ राज संस्थाको पक्षमा घरै पछि जुन किसिमको चाहिँ एउटा राज संस्था भने चाहिँ एउटा चाहिँ साझा चाहिँ एउटा चाहिँ आस्था भएको कारणले सङ्गठन खोलिएका छन्, जनताले त्यसलाई अगाडि बढाउन खोजेका छन्। त्यो एकदम स्वागत योग्य कुरा छ। हामी वैचारिक एकतामै छौँ र निर्णायक आन्दोलनमा हामी पक्कै एक हुन्छौँ। यो बिचमा संविधान विघटन पनि भयो, पुनर्स्थापना पनि अहिले भएको छ। संसद विघटन भयो, संसद विघटन पनि भयो, संसद अहिले फेरि सुचारू पनि भइरहेको अवस्था छ। त्यो बिचमा राजावादीहरू हराए भन्ने एउटा चाहिँ माहौल उत्पादन भएको थियो। साँच्चै राजावादीहरू किन चाहिँ त्यतिखेर चाहिँ तपाईँलाई सङ्घर्षमा आएनन् त? होइन, त्यो हरेक कुरोको एउटा समय हुन्छ होइन। तपाईँको चाहिँ संसद विघटनको जुन तपाईँले मुद्दा उठाउनु भयो, यो संसद नेपाल र नेपालीको निम्ति केही काम गरेको थियो र? त्यसमा उनीहरूले विघटन अब तपाईँको अदालतले चाहिँ पुनर्स्थापना गरिदियो। पुनर्स्थापित संसदले पनि देश र जनताको पक्षमा के काम गर्यो? त्यसैले यो व्यवस्थाको जरो किलो उखेलेर फालौँ भन्ने चाहिँ हाम्रो विश्वास हो। त्यो एउटा कुरा पनि हो। अर्को कुरा के छ भन्दाखेरि उहाँको कुरा जोड्दाखेरि चाहिँ अब नेपालमा चाहिँ 27 साल पछाडि चाहिँ संसदीय चाहिँ यो किनबेचको खेल, संसदको लुच्छाचुडीको खेल तपाईँ हामीले देखेकै हो। राजाले छोडिसकेपछि त झन् यो लथालिङ्ग भताभुङ्गै भयो र संसद विघटन हुँदैमा चाहिँ जनता चुप्लाएका छैनन्। जनताहरू चाहिँ करोडौँ नेपाली जनताले अहिले तपाईँले फेसबुक सामाजिक सञ्जाल हेर्नुहोस्, यो हजारौँवटा स्याल हुनुभन्दा बरु एउटै राजा ठिक छ, बरु एउटै राजा हामी पाल्न तयार छौँ भनेर जनताले चाहिँ एक किसिमको आफ्नो मत दिइरहेछ। राजालाई पाल्ने भन्ने कुरो नगरौँ होइन। किन भन्दाखेरि राजालाई चाहिँ पालिरहनु पर्ने चाहिँ जनताको आवश्यकता छैन। राजाले नि तपाईँको चाहिँ सिङ्गो चाहिँ मुलुकलाई समाधान गरेर अगाडि बढाउने चाहिँ कुरा हो। राजालाई किन पाल्नु पर्ने? राजा चाहिँ भिखारी गरेर पाल्नुपर्ने। त्यसमा हुनाले हामीले के कुरो बुझ्नुपर्छ भने राजा नै तपाईँको चाहिँ के छ भने राजाले जति अधिकार पाउँछन्। हेर्नुहोस्, नेपाल अधिराज्यको संविधान 2019ले राजा र त्यो संस्थालाई जति अधिकार दिएको थियो नि, हामी नेपाली जनता त्यति बढी चाहिँ तपाईँको अधिकार सम्पन्न हुने रहेछौँ। र 17 देखि 28 सालसम्म मुलुकमा जे संरचना चाहिँ तयार भयो त्यसैको चाहिँ अब अहिले चाहिँ आवरणमा मुलुकमा चाहिँ भएका यत्रतत्र सर्वत्र चाहिँ जे संरचना छन् मुलुक त्यही चाहिँ तपाईँको चाहिँ खम्बामा अडिएको छ। र अब त्यसैले चाहिँ ध्वस्त पार्नका निमित्त दलहरू लागेका हुनाले यी दलका विरुद्धमा चाहिँ हामीले चाहिँ अनेकतामा एकता राष्ट्र संस्थाको विशेषता त्यो नै चाहिँ मूल धर्म रहेछ भन्ने कुरा चाहिँ हामीले आत्मसात गरौँ भन्ने ठम्याइ मेरो। 21 गतेको तपाईँहरूको प्रोग्राम हुँदैछ भन्नुभयो। 21 गतेको प्रोग्राममा विभिन्न राजावादीहरूसँग चाहिँ तपाईँहरूको समन्वय हुन्छ कि हुँदैन? होइन, समन्वय सहकार्य उहाँहरूसँग सम्पर्क पनि भइरहेछ। जहाँसम्म लाग्छ मलाई धेरैवटा चाहिँ राज संस्थावादी सङ्गठनले आफ्नो ब्यानर बोकेर त्यहाँ सहभागिता पनि जनाउनुहुन्छ र 21 गतेको कार्यक्रम चाहिँ यो राजावादी सङ्गठन शाही युवा शक्ति नेपालको नाम हाम्रो मात्रै भए पनि यो चाहिँ साझा चाहिँ कार्यक्रम भएको कारणले मैले चाहिँ विगत चाहिँ 1 हप्ता अगाडिको पत्रकार सम्मेलनमा पनि आह्वान गरेको थिएँ। जति पनि सङ्गठन छ उहाँहरूलाई चाहिँ स्वतन्त्र रूपमा र राष्ट्रिय झन्डा बोकेर राज संस्थाको पक्षमा त्यो कार्यक्रममा आउन हामीले आह्वान गरिसकेका छौँ। त्यस कारणले चाहिँ अब हामीले चाहिँ त्यो राजावादीहरू एक हुने बित्तिकै तुरुन्तै गणतन्त्र फालिने अवस्था अहिले छैन। तर जनताले साथ दिएको चाहिँ खण्डमा, लाखौँ जनता सहभागिता भएको खण्डमा मात्रै गणतन्त्र फालिन्छ। अब केही चाहिँ जनताहरूलाई चाहिँ पार्टीको कार्यकर्ता बनाएर चाहिँ राज संस्थाको विपक्षमा अनि राजावादी सङ्गठनको चाहिँ विपक्षमा चाहिँ केही चाहिँ यो विदेशी खेलहरू भइरहेछ। तर यो कुराहरूलाई चिरेर हामी 21 गते सशक्त ढङ्गबाट सशक्त चाहिँ प्रदर्शन गर्दैछौँ, जनताको प्रदर्शन गर्दैछौँ र राज संस्थाको पक्षमा जहाँसम्म लाग्छ उपत्यकामा चाहिँ जनस्तरबाट
राजसंस्था फर्काउने एउटा शुभारम्भ पनि हुनेछ, एउटा आन्दोलनको बिगुल फुकिनेछ। त्यसको लागि चाहिँ अब हामीले तमाम नेपाली जनतालाई आह्वान गरेका छौँ। र यसमा मैले अलिकति जोडेँ, जस्तो जति पनि चाहिँ नि नेपालमा चाहिँ यो राजावादी सङ्घ सङ्गठन आदि इत्यादि जुन छन्, विशेष गरी मैले चाहिँ यो हिन्दूवादी सङ्घ सङ्गठन जुन छ नि, मुलुक चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भन्ने, जस्तो विश्व हिन्दू महासङ्घ तपाईँको चाहिँ छ नि त, जुन अर्को विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय भन्ने पनि छ। यो जो चाहिँ नि तपाईँको चाहिँ जे चाहिँ सङ्घ सङ्गठनहरू छन्, 21 गते आउनुहोस्। तपाईँहरूको चाहिँ कस्तो भयो भनेदेखि चाहिँ तपाईँहरू चाहिँ ठाउँ चाहिँ पाए केही पनि नछोड्ने होइन, हामी चाहिँ फलानु र ढिस्कानु भनेर चाहिँ फोइ लाउने, तर पब्लिकलाई ल्याउनुहोस् न सडकमा। ल पब्लिकलाई पनि ल्याउन सक्नु, तपाईँहरूको ल्याएको छैन, मैले देखिसकेको छु। त्यसो भए उनीहरू तपाईँहरू जो पदाधिकारी हुनुहुन्छ त्यो होइन संस्थामा महासङ्घमा पदाधिकारी मात्रै आइदिनुहोस् न, ल ल्याउनुहोस् तपाईँहरूका चाहिँ ब्यानर, सक्नुहुन्छ आउन आइदिनुहोस्, सहकार्य गरेर अगाडि बढौँ भन्ने कुरो चाहिँ अब पशुपतिजीले पनि भन्नु। म फेरि यो साई शक्ति अनि अन्य कुनै पनि राजावादी र यो चाहिँ हिन्दू सङ्घ सङ्गठन कहीँ पनि म आफत छैन। फेरि किन छैन भन्दाखेरि मेरो लागि सबै चाहिँ बराबर हो। हेर्नुहोस् अब कसैले पनि के कतिपयले मलाई के भने त्यो पशुपतिको कार्यक्रममा किन खनाल किन जान्छ भन्ने कुरा पनि यहीँ भित्रैबाट चाहिँ आयो। मैले के भनेको छु भने पशुपति मात्रै होइन, तपाईँहरू गर्नुहोस् न, जताले गर्नुहुन्छ म त्यहाँ उपस्थित हुन्छु। हामी त सहकार्य गरेर पो अगाडि बढ्ने हो त, टुटेर फुटेर हुँदैन। फुटाउ मोच गर भन्ने चाहिँ तपाईँको सिद्धान्त त चाहिँ तपाईँको पश्चिमाहरूको चाहिँ रणनीति हो नि त। त्यसैले चाहिँ हामी जनतालाई फुटाए, कसैले काङ्ग्रेस बनाए, कसैले तपाईँको कम्युनिस्ट बनाए, कसैलाई चाहिँ मण्डलले बनाए, कसैलाई खिया लागे मण्डलले बनाइदिए। त्यसले गर्दाखेरि बिग्रियो। त्यसो भए उनीहरूले यो फुटेर होइन जुटेर अगाडि जाउँ भन्ने चाहिँ सामान्य चाहिँ तपाईँको चाहिँ सिद्धान्त पनि हाम्रा चाहिँ राजावादी चाहिँ तपाईँको चाहिँ भनिएका सङ्घ संस्था र तपाईँको चाहिँ हिन्दू अधिराज्य चाहिने सङ्घ संस्था धार्मिक सङ्घ संस्थाहरूको चाहिँ दिमागमा पनि अब यति छिर्दैन भनेदेखि कृपया नाटक बन्द गरिदिनुहोस्। तपाईँहरूलाई पनि कोहीबाट परिचालित हुन् कि भनेर पनि शङ्का गरिराखेका छन्, के भन्नुहुन्छ पशुपतिजी? अब त्यस्तो जनताबाट परिचालित हौँ, जनताको चाहना अनुसार हामी अगाडि बढिरहेका छौँ। अब परिचालित भनेको त अब हामी कसैको सिपाही होइनौँ। र एउटा कुरा के छ भने हाम्रो आस्था राज संस्था हो, हिन्दू अधिराज्य हो, सङ्घीयता खारेजी हो, त्यसको लागि चाहिँ हामी स्वचालित छौँ, हामी कसैबाट परिचालित छैनौँ। परिचालित थियौँ भने त हामी चाहिँ अहिले चाहिँ यहाँ उही प्रचण्ड र केपीले चाहिँ ल्याएका जस्तै मान्छे किनेर ल्याएर यहाँ चाहिँ विध्वंस मचाइसक्थ्यौँ, अशान्ति मचाइसक्थ्यौँ, त्यो हामीले कहिले पनि गरेका छैनौँ। त्यसैले हामी स्वचालित छौँ र जनताको चाहना अनुसार हामी अगाडि बढिरहेका छौँ। त्यसो भए 21 गते कति जनता उतार्ने तयारी गर्नु भएको छ सडकमा? अनि हजारौँको सङ्ख्यामा चाहिँ हामीले चाहिँ सोच गरेका छौँ। अब यो जनताले साथ दियो भने त्यो लाखौँ पनि पुग्न सक्छ र हाम्रो सोच चाहिँ हजारौँको सङ्ख्यामा हामी त्यहाँ उपस्थित हुन्छौँ। राजा ज्ञानेन्द्रको विकल्प छैन भन्नुभयो, मैले भने आउँथ्यो है जनताको छोरो राष्ट्रपति हुन पाउँछ, प्रधानमन्त्री हुन पाउँछ, पाउँछ। जनताकै छोरो राजा हुन नपाउने भनेपछि त तपाईँहरू त पक्कै पनि पूर्व राजाबाटै परिचालित जस्तो भयो। एकछिन बडा राम्रो कुरा गर्नुभयो तपाईँले, सही कुरा भन्नुभयो। जनताबाट चुनिएको राष्ट्रपति हुनुपर्छ, सही कुरा हो तपाईँको। तर हामीले हाम्रो जस्तो मुलुकको चाहिँ तपाईँको चाहिँ यो मुलुकको चाहिँ तपाईँको चाहिँ यो भू रणनीतिक जुन छ नि, यो पनि तपाईँको बुझ्नुपर्छ र यो मुलुक चाहिँ कसले निर्माण गर्यो त्यो पनि हामीले स्वीकार गर्नुपर्छ। र जस्तो राष्ट्रपति रामवरण यादव पूर्व राष्ट्रपति हो, तपाईँको विद्यादेवी पनि तपाईँको यही व्यवस्था रह्यो भनेदेखि त यदि त पूर्व नै हुने हो नि त। त्यसमा अर्को आउँछ तपाईँको चाहिँ लगभग तपाईँको पूर्वलाई चाहिँ यिनीहरूलाई बाँचुन्जेल तपाईँको चाहिँ मरिसकेपछि पनि यिनीहरूलाई चाहिँ के गर्नु सेवा सुविधा दिइरहनु पर्ने रहेछ। अनि भनेपछि हामी आम नेपाली जनता, तपाईँ हामी जस्ता सर्वसाधारण नेपाली जनताले घाँस काटेर बुझाएको हो तपाईँको चाहिँ राजस्व विकास निर्माणमा लगाउनु पर्ने हो कि अनि यी चाहिँ दुई कौडीका उकात जमाएका राष्ट्र निर्माणमा देश र जनताप्रति तपाईँको सिन्को नभाच्ने यी कपुतरको लागि किन खर्च गर्ने भने कि अर्बौँका अर्बौँ खर्बौँका खर्बौँ। त्यसो भए हुनाले हामीले चाहिँ तपाईँको चाहिँ त्यही भएर त भनिन्छ नि तपाईँको 12 होस् मसला त नुन नभई तरकारी के खानु र विद्या छैन भने जति धन आओस् के काममा त्यसमा छ र हो 1284वटा मसला भएर नुन भएर नि खल्लो हुन्छ नि हो। त्यही यो मुलुकको चाहिँ नि दिगो शान्ति दिगो चाहिँ अमन सुख सलमा चाहिँ यदि हामी बस्न चाहन्छौँ भने यो 10 थरी तपाईँको चाहिँ स्त्रीपेद बिनाका राजा होइन, एउटा चाहिँ स्त्रीपेद सहितको राजालाई हामीले तपाईँको अंगीकार गर्न सक्नु नै नेपाल र नेपालीको चाहिँ तपाईँको भविष्य सुखद हुनु हो भन्ने मेरो ठाउँमा त्यो पनि हो। र फेरि अर्को कुरो तपाईँको क्वेसनमा चाहिँ राजपरिवार चाहिँ के विदेशी नागरिक हो र? राजपरिवार नेपाली होइन र? अनि राजपरिवार नेपाली भएर राजा हुन चाहिँ हामी नेपालीलाई के अप्ठ्यारो पऱ्यो र? तपाईँको अहिले चाहिँ तपाईँले भन्नुभएको जस्तो जनताको छोरो राष्ट्रपति बनायौँ हामीले भनेर यिनीहरूले चाहिँ गणतन्त्र र लोकतन्त्रको त अन्तर्राष्ट्रिय ढिडो र पिटे। तर जनताको छोरो होइन कि पार्टीको जसले विदेशी दलाली गर्छ पार्टीको नेतृत्वलाई मात्रै राष्ट्रपति बनाए यिनीहरूले। कुनै सक्षम नागरिकलाई समातेर यिनीहरूले राष्ट्रपति बनाउने यो शासन व्यवस्था त होइन। पार्टीकै विधानभित्र रहेको मान्छेलाई चाहिँ यो गणतान्त्रिक रूपमा चाहिँ सामन्ती व्यवस्थाको रूपमा यिनीहरूले गणतन्त्रलाई अगाडि सारेको कारणले अब यो गणतन्त्र त घोषणा गर्ने बेलामै मरिसकेको थियो।
मरिसकेका गणतन्त्र अब हामी धेरै घिसार्न सक्दैनौँ। अब हामीलाई यो देश बनाउने राज संस्था, सिङ्गो नेपाल निर्माण गर्ने राज संस्था त्यो चाहिएको छ। त्यसको लागि तपाईँ पनि जाग्नुपर्छ। अब सच्चा नेपाली हुने हो भने जस्तो तपाईँलाई मैले अर्को जोडेँ, जस्तो राजाकै विषयमा जुन कुरा गर्नुभयो नि त, अब हिजो यिनीहरूले के भन्थे भनेदेखि राजा हटेपछि विकासको विरोधी भनेकै राजा हो। त्यसमा उनीहरूले राज संस्थाको अन्त्य भएपछि मुलुकमा चाहिँ तपाईँको 3-2 गुणा रात 4 गुणा विकासको चाहिँ मूल फुट्छ भने हो नि त। कहाँ फुटेछ विकासका मूल? तपाईँहरू जतिका चाहिँ पढे लेखेको एउटा चाहिँ दक्ष चाहिँ होइन युवा शक्तिले त अब मनन गर्नु पऱ्यो नि त, तपाईँहरूले अध्ययन गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो। आखिर के भयो ल भन्नुहोस् त। त्यसो भए उनीहरूले राजाले जुन आरोप लाग्थ्यो यिनीहरूले यहाँ यति र त्यति त्यति भ्रष्टाचार गर्यो, राजाले चाहिँ यति खायो उति खायो, कहाँ के खाएर छन्, केही आयो त जे आरोप लगाए हाँसी स्वीकार गरेर चाहिँ तपाईँको चाहिँ दरबार खाली गरेर हिँड्दै होइन र राजाले। जसरी राज संस्था फालेर गणतन्त्र आएपछि तपाईँले विकास के भयो देशमा भनेर सोध्नुभयो। एउटा उदाहरण दिनुहोस्। यसै गरी फेरि गणतन्त्र फालेर राज संस्था आयो भने तपाईँ विकास के हुन्छ त्यो खाका भन्न सक्नुहुन्छ? मजाले भन्छु। सबैभन्दा पहिले हेर्नुहोस्, जुन देशमा तपाईँको चाहिँ जुन देशको चाहिँ व्यवस्थाले सरकारले तपाईँ हामी जस्ता चाहिँ युवालाई कौडीको मूल्यमा चाहिँ तपाईँको खाडीमा बेच्छ, बिक्री गरे हो राज्यले, यो व्यवस्थाले, यी दलालहरूले बेचेकै हो। हाम्रा चाहिँ युवा दिदी बहिनी दाजुभाइहरू चाहिँ त्यहाँ खाडीमा रगत बगाएका छन्। त्यही रगत बगाएको रेमिटेन्स यिनीहरूले हँसिरहेका छन्। यहाँ 2046 सालसम्म चाहिँ के नेपाली युवाहरू चाहिँ तपाईँको चाहिँ भौतारी चाहिँ रोजगारीको लागि बिहान बेलुका हातमुख जोड्न चाहिँ खाडीमा जानु परेको थियो। यी नेपालका तपाईँको चाहिँ कति चाहिँ उद्योग धन्दा कल कारखाना सबै चाहिँ यी रोजगारको चाहिँ वातावरण थियो कि थिएन? अनि 46 साल पछाडि कहाँ गए यी संरचना? सबै बेचेर खाएनन्। अनि जनतालाई चाहिँ कङ्गाल बनाउन हेर्नुहोस्। उद्योग भए पो तपाईँको भनिन्छ नि, जहाँ उद्योग त्यहाँ धनहरू खोजी खोजी आउँछन्, पानीले भरिलो त पोखरी भए माछा त्यसै आउँछन्। उद्योगै छैन, रोजगारै छैन। अनि जनता चाहिँ तपाईँको चाहिँ खाडीमा चाहिँ जानु परेन बाध्य भएर। त्यसो भए उनीहरूले ती सम्पूर्ण जुन चाहिँ उद्योग धन्दा कल कारखाना बेचेर खाए यी अपराधीहरूले ती पुनः सञ्चालन गरिनेछ र चाहिँ तपाईँको चाहिँ युवाहरूलाई चाहिँ त्यहाँ रोजगारको व्यवस्था गरिनेछ। अवस्था त्यो छ। अरू धेरै चाहिँ छन् तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो जुन 5 विकास क्षेत्र छ अहिले त यिनीहरूले 7वटा सङ्घ बनाएको छन् नि भष्मासुरहरूले, दलालहरूले। त्यहाँ तपाईँको चाहिँ ठुल्ठुला उद्योगहरू फेरि बहुराष्ट्र ल्याउँछौँ नि हामी। यिनीहरू त मुखले पो भन्छन् त, हामी त काम गरेर देखाउँछौँ। विगतको नजिकले त्यही भन्छ। हेर्नुहोस्, तपाईँको 17 देखि 28 सालसम्म आइपुग्दाखेरि तपाईँको चाहिँ हामी त 100वटा चाहिँ होइन सामग्रीमा 97वटा त तपाईँको चाहिँ हामी आत्मनिर्भर थियौँ 2046 सालसम्म। दक्षिण कोरिया जस्तो चाहिँ राष्ट्रलाई हामीले अनुदान दिएका छौँ खाद्यान्न। अहिले त्यही चाहिँ त कङ्गाल चाहिँ दक्षिण कोरिया आज हेर्नुहोस् विश्वको चाहिँ 12औं ठुलो अर्थतन्त्रमा चाहिँ विकसित भइसक्यो। अनि हामीले हाम्रा युवा त्यहाँ कामदार गरेर पठाउने जुन देशमा युवा शून्य छन् नि, अनि त्यो चाहिँ समृद्धिको शिखरमा चढ्छ भनेर कोरा कल्पनामा तपाईँ हामी बस्ने कि हामीले चाहिँ हाम्रा युवाहरूलाई यी रोजगार दिनुपर्छ र त्यो रोजगार दिने चाहिँ संस्था भनेको त त्यही राष्ट्र संस्था रहेछ भन्ने सत्य अङ्गीकार गरेर भन्नुहोस्। कहिलेसम्ममा राजा फर्किन्छ भन्नेमा विश्वास त हुनुहुन्छ? जनताले चाहेको खण्डमा राजा अहिले पनि फर्किन्छ। जनताको विश्वास लाग्छ तपाईँलाई? के को जनताको विश्वास लाग्छ? जनता नै जनार्दन हो नि त। डामडोल हेर्दाखेरि तपाईँको राजा ज्ञानेन्द्र के स्वर्गको इन्द्र भगवानै ल्याउँदा पनि सुध्रेला देखिँदैन। तुरुन्तै त सुध्रिँदैन सर। तपाईँले प्रश्न त सही गर्नुभयो कि तपाईँको यही जनताले 2046 सालमा वीरेन्द्रलाई फाल्न खोजे, त्यसपछि होइन जनताले फाल्न खोज्दैन। जनता हेर्नुहोस्, जनताले दोष हुँदैन। वीरेन्द्र स्वर्गवास हुँदाखेरि यही जनता कपाल खोरे 2061-62 होइन उहाँलाई फाल्दाखेरि यही जनताले फाले। अनि कसरी विश्वास गर्नुहुन्छ? हो, राजा राष्ट्रता भोलि पुनर्स्थापना जनताले गर्छ नआत्तिनुहोस्, त्यो तयारी हुँदैछ होइन। र त्यति बेला पनि ताली पड्काउने जनता यी नै हुन्छन्, नआत्तिनु न। बिचरा निर्दोष नेपाली तपाईँको दुई जनता देख्छौँ हामी, माओवादीकोमा त्यही देख्छौँ। अहिले त माओवादी भने होइन, एमाले केन्द्र दुईवटा भएपछि दुईवटामा सबै जनता आउनुहुन्छ, कसरी विश्वास? होइन, हाम्रोमा फरक जनता छन्, उनीहरूकोमा कार्यकर्ता छन्। हाम्रोमा चाहिँ नेपालको झन्डा बोक्ने जनताहरू टेस्टेड होइन र? हजुर, श्रीपाद यस्तो छ। श्रीपाद ज्ञानेन्द्र सरकार चाहिँ शाहवंशीय चाहिँ एउटा प्रतीकको रूपमा कसरी फेल उहाँको कार्यकालमा के चाहिँ विकास भयो भन्नु? सुन्नु न, राजाले चाहिँ 13 महिना मात्रै शासन चलाए श्रीपाद ज्ञानेन्द्र सरकारले। 13 महिना मात्रै। यिनीहरूले 13 वर्षमा के गरे? अहिले 31 वर्ष भन्नुहोस् न। अहिले मानौँ न गणतन्त्र आइसकेपछि यदि 13 वर्ष राजाले चाहिँ पाएका थिए भने यो देश स्विजरल्यान्ड भन्दा नि माथि चाहिँ डेभलप पनि हुन्थ्यो र नेपालको राष्ट्रियता त्यति बलियो पनि हुन्थ्यो। तपाईँलाई के भने अब जनता त त्यो नेताले चाहिँ विकासको सपना बाँड्छन्, अब दुनियाँ चाहिँ सपनाहरूको पछाडि जनता लाग्न थाले, तर राजाले चाहिँ राष्ट्रियता बाँड्छन् क्या। जनता त यही हो नि त, विश्वास गर्नु होइन। जनता अहिले तपाईँको जेनेरेसन ग्याप हो। तपाईँको जनता यही होइन। आजभन्दा चाहिँ तपाईँको 13 वर्ष अहिले 10 वर्ष भएको मान्छे अहिले 23 वर्षको भयो। जेनेरेसन ग्याप भइसकेको छ। नयाँ युवा पुस्ताले अहिले राज संस्था खोजेको छ। नयाँ युवा पुस्ताले
त्यस कारणले समग्र राजा आउँछ ढुकाउनुहुन्छ तपाईँहरू हामी ल्याउँछौँ। र अर्को कुरो पशुपतिजी तपाईँहरू पनि ढुकाउनुहोस् है। जस्तो अघि तपाईँले प्रसङ्ग गर्नुभएको छ नि मित्र, तपाईँहरू के राजाबाट परिचालित हो भन्नुभयो नि, गर्व लाग्यो मलाई पशुपतिजी। तपाईँले होइन भन्नुभयो, मलाई चाहिँ गर्व लाग्यो। किन भन्दाखेरि राजा के बाह्य शक्ति हो? अनि यो स्वदेशमा भएको शक्तिले परिचालन गर्छ भनेदेखि त म त स्वदेशी चाहिँ होइन, राष्ट्रियताको भावनाले ओतप्रोत भएर लागेर छु। यो त तपाईँहरूले सम्मान गर्नुपर्ने विषय हो नि, होइन र? राज संस्था फालिएको जनताले गर्दा जस्तो लाग्छ तपाईँलाई? लाग्दैन। राजाले आफ्नै कामले गर्दा राज संस्था फालिएको त्यो पनि होइन। उहाँले अघि कार्यकर्ता भनेर गणतन्त्रवादीका चाहिँ कार्यकर्ता हुन्, हामी चाहिँ जनता हौँ भनिराख्दाखेरि तपाईँ परिचालित भनेर तपाईँ पनि झोले नै हुनुभयो नि त्यसो हुँदा। एकछिन ल झोला एकछिन, यी दलहरूले कसको झोला बोके मलाई बताइदिनुहोस् मित्र। तपाईँले त प्रश्न त गर्नुभयो नि, तपाईँको चाहिँ झोले भन्नुभयो। यदि त्यो हो भने भनेर आएको छु मैले त हो भनेको छैन नि त। यदि त्यो संस्थाबाट परिचालित हामी रहेछौँ भनेदेखि त्यो त गर्वको विषय भयो नि तपाईँले कि स्वीकार त हो भन्ने भयो त तपाईँले स्वीकार्नु तपाईँले अझै हो भन्ने भयो नि। आशय बुझ्नु भएन कि स्वीकार व्यक्ति नै होइन नि कुरा होइन न बाबा, हामी स्वतस्फूर्त रूपमा लागिरहेको छौँ होइन। जस्तो मैले राज्यलाई तपाईँको सरकारलाई व्यवस्थालाई चुनौती दिएको छु। त्यो शक्ति भनेको स्वदेशी शक्ति हो। स्वदेशी शक्तिले यदि चाहिँ परिचालन गरेको भने पनि यो गर्वको विषय हो। र यदि म परिचालित रहेछु भनेदेखि आधार प्रमाण जुटाएर खोरमा थुन्नुहोस् न भनेर आएको छु फेरि मैले। यो कुरो त तपाईँले सुन्नु भएको छैन नि त। अरू केही छ? यदि सजिलैसँग तपाईँले राजतन्त्र आएन भने कसरी ल्याउनुहुन्छ? ए बाबा, सजिलो त तपाईँलाई छ नि। आमाले चाहिँ नि त्यो पस्किएको चाहिँ नि थालमा भात हुन्छ नि, त्यो खाना पनि त्यति सजिलो कहाँ हुन्छ मित्र? सजिलोसँग आएन भने विद्रोह गर्नुहुन्छ? अहिले त्यो समयले निर्धारण गर्छ। अरू केही छ भन्नुभयो? भन्न त धेरै छ, सुन्नै चाहनु भएन तपाईँले? अहिले भन्नुहोस् न, भन्नुहोस्। त्यही त मैले रङ्गशाला निर्माणदेखि लिएर नेपालमा विकास भएका कुरा गर्न चाहेँ, तपाईँले त्यो सुन्दिनु भयो। तपाईँले के काम गर्नुभयो भने अहिले यो समयमा तपाईँ चाहिँ नि औषधि पसलमा गएर छ नि एउटा कुच्चो दिनु न, अम्लिसोको कुच्चो भन्नुभयो कि त्यो विषयमा पनि फेरि बोलौँ न भनिरहेको छु मैले। आज 21 गतिको कार्यक्रमलाई चाहिँ फोकस गरिरहेको छौँ हामीले, त्यसमा जाउँ न भनेको। विकास के गरे भन्ने सन्दर्भमा मैले विकास जोडेको मात्रै हो। त्यो मेलम्ची लगायतका कामहरू त अहिले मेलम्चीको कुरा गर्नुहुन्छ भने मेलम्चीमा चाहिँ पानी बग्नुभन्दा धेरै तपाईँ हाम्रा पैसा बगाएको छ नि भष्मासुरहरूले। र तपाईँको चाहिँ नि त्यो 2041 सालमै राजा वीरेन्द्रले अध्ययन गराइसकेको चाहिँ विषय हो। किसुनजीले चाहिँ तपाईँको चाहिँ पक्क बोल्दै मेलम्चीमा पानी हाँसोको विषय बनाइयो। कुरा बुझ्नु भएन? जे मैले अघि यो प्रश्नको त तपाईँले जवाब पाइसक्नु भएको थियो। 2017 सालदेखि 28 सालसम्म आउँदाखेरि जे चाहिँ पूर्वाधार हो त्यसैको चाहिँ जब मुलुक अडिएको छ। तपाईँ अहिले पनि तपाईँको चाहिँ मुलुकको सबैभन्दा उच्च स्थानमा जानुहोस् र पावरफुल दूरबीनले हेर्नुहोस्। के हेर्नुहोस्? हेर्नुभन्दा अगाडि राजा महेन्द्रका पालामा जे चाहिँ संरचना निर्माण भएको थिए त्यसलाई ठुलो पर्दाले छोप्नुहोस्, त्यस पछाडि हेर्नुहोस् यो देशमा के देख्नुहुन्छ तपाईँहरूले। तपाईँलाई यही हाम्रो राज संस्था हुँदाखेरि आज तपाईँ जसरी बोलिराख्नु भएको छ त्यसरी नै बोल्ने हिजो छुट थिएन। आज तपाईँ गणतन्त्र लोकतन्त्र आउँदाखेरि कमसेकम आफ्नो फ्रिडम राख्न पाउनु त भएको छ नि, यसलाई तपाईँ स्वीकार यो हो यो चाहिँ तपाईँहरूले तपाईँको भाषा होइन, यो चाहिँ यी भष्मासुरहरूको, यी दलालहरूको भाषा। हामीले गर्दा बोल्न पाएको छ नेपाली जनताले भनेका छन् नि यी दलालले। यी दलालले चाहिँ चाहँदा हामीले बोल्न पाउने। हिजो पञ्चायत पालामा पनि तपाईँको चाहिँ नि देश र जनताका विरुद्धमा बोल्न पाइँदैन थियो त, देश र जनताका विरुद्धमा पनि लेख्न पाइँदैन थियो त। यहाँ छाडातन्त्र भइसकेपछि जसले जे गरे पनि हुने। यिनीहरूको बाबुको बिर्ता फेरि पञ्चायतकालमा जनताले बोलोस् भनेर श्री 5 महेन्द्र सरकारले टुनी खेलको निर्माण जनताकै लागि गरिदियो। टुनी खेल होइन, खुल्ला मञ्च भन्नु न, निर्माण जनताले बोल्नु भनेर, अब यिनीहरूले राखुन् भनेर। अब यो चाहिँ वाक स्वतन्त्रताको कुरा गरिरहँदाखेरि अब यिनीहरूले त्यही टुनी खेल पनि बेचेर खाए। तपाईँले कसरी हामीलाई बोल्न दिए भन्नुहुन्छ? आज हामीले चाहिँ अलिकति मान्छे निकाल्यौँ भने राज्य तर्सेर तपाईँको चाहिँ सकेसम्म त अदृश्य रूपमा सेनै परिचालन गर्छ। त्यो हामी सडकमा कार्यक्रम गरेर मान्छेले भोगेका छौँ। त्यस कारणले चाहिँ यो सरकार स्वतन्त्र छैन, यो सरकारले नागरिकको स्वतन्त्रता चाहिँ कायम गरेका छैन। त्यस कारणले यो निरङ्कुश व्यवस्था हो। यो गणतन्त्र जरैबाट उखाल्ने हाम्रो प्रतिबद्धता छ, जनताको पनि त्यसमा साथ सहयोग छ। त्यस कारणले 21 गते चाहिँ हामी विशाल प्रदर्शन गरौँ, जनता नै आउनुपर्छ। अब हामीले चाहिँ यो कम्युनिस्टहरूले ब्यारिकमा राखेको थियो, सिपाही बनाएर चाहिँ जनतालाई राखेका छैनौँ। त्यसैले हामी जनता आम जनतालाई चाहिँ एक घरबाट एक झन्डा बोकेर नडराइकन निर्धक्क रूपमा राज संस्थाको पक्ष र हिन्दू राष्ट्रको पक्षमा चाहिँ सडकमा आउन म विनम्र फेरि पनि अनुरोध गर्न चाहन्छु। त्यो पनि अघि विकासकै चाहिँ कुरो गर्दाखेरि तपाईँलाई म भनिदिउँ कतिसम्म चाहिँ हाम्रा नेपाली जनताहरू कति साह्रो सोझा साझा रहेछौँ भन्ने कुरो म तपाईँलाई सानो दृष्टान्त जस्तो लगभग तपाईँको यिनीहरू 80 लाख भन्छन्, 1 करोडभन्दा बढी चाहिँ युवाहरू खाडीमा छन् कि अवैध किसिमले नि बसेका छन् त्यहाँ। अनि तपाईँको चाहिँ के छ भने गाउँमा तपाईँको चाहिँ वृद्ध यस्तो छ नि त। अनि के भन्छन् आगामी बजेटमा चाहिँ वृद्ध भत्ता बढाउँछौँ भन्छन्। युवा त त्यसमा भएको अनि यस्तो चाहिँ नौटङ्की गाई जात्रा देखाउन मात्रै जानेका छन् यी भष्मासुरले। युवालाई यी स्वरोजगार यी चाहिँ रोजगारीको व्यवस्था गरेर कुलङ्गार हो। अनि चाहिँ तपाईँको चाहिँ ती युवालाई चाहिँ बुढेसकालमा चाहिँ पेन्सन आइहाल्छ नि, बाँड्नुपर्छ पैसा, नाटक गर्ने भोट किन्ने यहाँ
जनताको पैसा दुरुपयोग गर्ने एक चाहिँ तपाईँहरूका चाहिँ हेर्नुहोस् नेपाली जनताको चाहिँ पैसा जनताले दुरुपयोग गरेका छन् नि यिनीहरूको चाहिँ चोके ब्याज छैन असुल गर्छौँ के कुरो गरे जे पनि गर्ने गर कति दिन चाहिँ डुक्रिँदा रहेछौ नि डामुङलाई हेर थाहा पाउँछौ नेपाली जनताले नि तिमीहरूका चाहिँ नि आउँछन् समय हामी अब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ हजुर। हामीले सोध्न छुटाएका तपाईँहरूले भन्न छुटाएका केही कुरा बाँकी छ भने दुवैजनाले राख्नु। ल मैले पहिले भने पशुपतिजी जस्तो यो 21 गते कार्यक्रम सम्पूर्ण चाहिँ राष्ट्रवादी मित्रहरूलाई चाहिँ मैले पनि होइन आग्रह गरेँ आउँ हामी चाहिँ हातमा साथमा साथ काँधमा काँध मिलाएर चाहिँ कार्यक्रम सफलता होइन सफल गरौँ सफल बनाऊँ। तर अब यसो भनेर त यहाँ अर्को समस्या भयो पशुपतिजी बरु हामीले यसो भनेको थिएनौँ यो चाहिँ होइन छलफल गरेका थिएनौँ भने बरु कोही आउनुहुन्थ्यो होला। तर अब यहाँ त कस्तो छ भनेदेखि खुट्टा तान्ने प्रविधि छ नि त यी हाम्रोतिर कति मैले देखाएको छु त्यो पशुपतिले गरेको कार्यक्रम रहेछ नजा है भनेर अब बाटो चाहिँ थुन्ने पनि यी काङ्ग्रेस कम्युनिस्ट भन्ने यी मुखियाताले छेक्दैनन् हामी नै राजावादी हौँ भनेर सायद डिस्टर्ब गर्लान् यो कुकरमा चाहिँ नगरौँ है साथी हो। पशुपतिजीको केही भन्नु छ भने भन्नुहोस्। र चाहिँ यो साई युवा शक्ति नेपाल एउटा चाहिँ अभियान हो। साई युवा शक्ति नेपालले कार्यक्रम आयोजना गरे पनि यो सम्पूर्ण राष्ट्रवादी र हिन्दूमा आस्था राख्ने हिन्दूवादीहरूको लागि चाहिँ अब म विनम्र अनुरोध गर्न चाहन्छु आम नेपाली जनतालाई पनि अनुरोध गर्न चाहन्छु हामी चाहिँ 21 गते कृपया 2 घन्टा समय दिएर राष्ट्रको पक्षमा धर्मको पक्षमा एक पाइला अगाडि सार्न म अनुरोध गर्न चाहन्छु। किनकि हेर्नुहोस् अब पनि हामीले पाइला सारेनौँ भने यो दलालहरूको यो विदेशी दलालहरूको यो भ्रष्टाचारीहरूको यो गणतन्त्रवादीहरूको नाङ्गो नाच हेर्ने हाँस्ने युट्युबमा हेर्ने हाँस्ने र म सम्पूर्ण फेसबुकमा पोस्ट गर्ने जति पनि राष्ट्रताको पक्षमा हिन्दू राष्ट्रको पक्षमा फेसबुकमा पोस्ट गर्ने नेपाली जनतालाई चाहिँ त्यो दिन 21 गते आउन म विनम्र अनुरोध गर्न चाहन्छु। र फेरि क्वेसन गर्छन् राजा कहिले ल्याउनुहुन्छ भनेर क्वेसन गर्ने नेपाली जनतालाई पनि आउनुहोस् 21 गते राजा लिन जाउँ म अनुरोध गर्न चाहन्छु। हस् त हजुरहरूले अमूल्य समय दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ यहाँ।